हेलो गाइस, स्वागत छ साइबरटो ब्लगमा। हामी जाममा फसिरहेको छ घुमको, एकदमै खतरा जाम भइरहेको छ यहाँ। हाम्रो आज त हल्का मोटो ब्लग गर्दैको नि यसो। आज त हामी सिङरिङताम मेरो त फर्स्ट टाइम हो, त्यसै कारण दा अनि हामी पछि पनि दा आउँदैछ। कस्तो छ यो त्यो तिन माइलको जङ्गल घनघोर, कस्तो घनघोर छ यो जङ्गल चाहिँ। राति त यहाँ हिँड्नु टेन्स हुन्छ, यहाँ पानी अब पानीको यो बन्द गर्दैछ, साह्रै बाटो भइसक्यो, अन्त त्यसको बन्द गर्दैछ। आज त एकदमै चिसो जाडो पनि छ, एकदम खतरा जाडो भएको जस्तो भयो। हाम्रो